नमस्कार, दर्शकबिन समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। प्रहरीको उच्च तहका अधिकृतहरूको रवाफ बडो लोभलाग्दो हुन्छ। जनता समाजसँग प्रत्यक्ष जोडिने अपराध नियन्त्रण र सुरक्षित समाज निर्माणमा प्रहरीको भूमिका पहिलो हुने भएकाले प्रहरीका कमान्डरका बारेमा व्यापक चर्चा हुने गर्दछ। एउटा प्रहरी अधिकृतले चाहे भने समाजलाई नै रूपान्तरण गर्न सक्छन्। त्यसैले त प्रहरी अधिकृतलाई मेन रोलमा राखेर विश्वव्यापी चलचित्रहरू पनि थुप्रै बन्ने गर्दछन्। नेपालमा पनि यस्ता सयौँ चलचित्रहरू बनेका छन्। अर्थात् प्रहरीका एसपी, एसएसपी, डिआइजी, एआइजी वा आइजिपी नै किन नहोस्, समाजका अगाडि यथार्थ नायक मानिन्छन्। तर यही उच्च ओहदामा पुगेका प्रहरी अधिकृतहरू कुकार्यमा, गलत नियतमा र विकृतपूर्ण कार्यमा लागे भने त्यो एक दुःखद हुन्छ। अहिले प्रहरीका उच्च अधिकृतहरू भट्टाभट नागरिकता सम्बन्धी कसुरबाट डामिरहेका छन्। जन्ममिति सम्बन्धी जन्ममिति नै फेरबदल गरेर उमेर लम्ब्याएर जागिर खाँदै हिँडेका प्रहरीका उच्च अधिकृतहरू जागिरबाट छुट्टिनु परेको छ। डिआइजी अशोक सिंहको घटनापछि अब भर्खरै बढुवा भएर एआइजी भएका श्याम गेवाली पनि सोही प्रकृतिको घटनामा तानिँदैछन्। सुरुमा हेरौँ यो रिपोर्ट। समाजमा भइपरि साह्रो गाह्रो वा कुनै घटना घट्यो भने आम नागरिकले झट्ट सम्झिने भनेको प्रहरीलाई नै हो। त्यही भएर पनि हो प्रहरी हाम्रो साथी भनिएको। तर समाजमा घट्ने घटनाको अनुसन्धान गर्ने, त्यसको सत्य तथ्य पत्ता लगाएर दोषी उप कारवाही गर्ने प्रहरी स्वयं नै छलकपटमा लागेको रहस्यले चिन्तित तुल्याएको छ। यति बेला उच्च ओहदाका प्रहरी अधिकृतहरू धमाधम नागरिकता प्रकरणमा डामिँदैछन्। नागरिकता विवादमा लपेटिएपछि गएको असोज 10 गते डिआइजी अशोक सिंहले हुँदा खाँदाको रबाफिलो जागिरबाट हात धुनु पर्यो। डिआइजी सिंहले जागिरबाट हात धोएको महिना दिन बित्न नपाउँदै एआइजी श्यामलाल गेवाली पनि नागरिकता विवादमा तानिएका छन्। अशोक र श्यामलाल एउटै ब्याजी अहिलेको आइजिपी दौडमा थिए, तर नागरिकता जन्ममिति ढाँटेर जागिर खाएका दुई मध्ये सिंहले जागिरबाट घर फर्किसके भने गेवाली उल्झनमा परेका छन्। तर देश र जनताका लागि कसम खाएर राष्ट्र सेवक हुन आएका फौजीहरू एकपछि अर्को विवादमा तानिँदा प्रहरीमाथि नैतिक प्रश्न उठेको छ। समाजमा हुने अपराधिक घटनाको अनुसन्धान गर्ने प्रहरी अधिकृतहरू यति बेला आफै अनुसन्धानमा तानिएका छन्। यो लज्जाको विषय हो। व्यक्तिगत रूपमा कोही कसैले अनुसन्धानको विषय बन्न सक्छ, अर्थात् विषय बन्ने कुनै काम गरेको छ भने ती व्यक्ति उप चाहिँ छानबिन र अनुसन्धान हुन्छ। संस्थाले त्यसलाई चाहिँ सहज रूपमा स्वीकार गर्छ। किन भन्दा सबै नेपालीहरू कानुनको लागि समान हकदार हुन्छन्। समान चाहिँ समानताको हक छ, सबैलाई कानुन समान रूपले चाहिँ लागू हुन्छ। त्यो कारणले गर्दाखेरि पनि संस्थाको मान्छेलाई एउटा मापदण्ड हुने, बाहिरकोलाई एउटा मापदण्ड भन्ने हुँदैन। नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआइजी गेवालीको नागरिकता छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गृह मन्त्रालयलाई पत्रचार गरेको छ। गेवालीले उमेर ढाटेर जागिर खाएको भन्दै प्रमाणसहित उजुरी परेपछि अख्तियारले छानबिनका लागि गृह मन्त्रालयलाई पत्रचार गरेको हो। 2050 साल पुस 9 गते भर्नाका लागि खुलेको विज्ञापनमा आवेदन दिएर गेवाली प्रहरी सेवामा भर्ना भएका थिए। नागरिकताको प्रमाण अनुसार गेवालीको प्रहरीमा भर्ना हुने मिति उति बेलै गुज्रिसकेको थियो, तर जन्ममिति सच्याएर चलख्याई गरेका गेवाली अहिले आएर फँसेका छन्। आफ्नो चाहिँ पुर्याएर त्यहाँ भएका डकुमेन्टहरू चेन्ज गर्ने, सच्याउने किसिमका प्रकृतिका क्रियाकलाप पनि हुन सक्छन्। र त्यस्तो स्थितिहरू देखियो भने सम्बन्धित निकाय, अनुसन्धान गर्ने जिम्मेवारीमा रहेको निकायले त्यसलाई चाहिँ छानबिन गर्नु पऱ्यो, र दोषी छ भने जो कोही पनि कारवाहीको दायराभित्र ल्याउनु पऱ्यो। यसलाई यो मान्छे ऊ मान्छे अर्थात् यो बेला पाउने ऊ बेला पाउने भन्ने कुरातिर चाहिँ जानु चाहिँ हुँदैन। गेवालीले 25 वर्ष 10 दिनमा इन्सपेक्टरमा भर्ना भएको अख्तियारको छानबिनमा देखिएको छ, तर प्रहरी नियमावली अनुसार इन्सपेक्टरमा भर्ना हुन 20 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनुपर्छ। गेवालीले उमेर ढाँटेर जागिर खाएको भन्दै कैलालीका शेरबहादुर चन्दले उनी विरुद्ध गत फागुनको दोस्रो साता अख्तियारमा उजुरी गरेका थिए। उनले सुरुमा प्युठान जिल्ला प्रशासनबाट नागरिकता लिएको र पछि आएर जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट प्रतिलिपि लिएको उजुरीमा भनिएको छ। नागरिकतामा गेवालीको जन्ममिति 2024 चैत्र 21 रहेकोमा सिट रोल र शैक्षिक योग्यतामा भने 2025 भदौ 26 रहेको देखिन्छ। उनको जन्ममिति 5 महिना 5 दिन फरक रहेको छ। गेवाली सहित 5 जनालाई सोमबार मात्र सरकारले एआइजीमा बढुवा गरेको थियो। उनी कोशी प्रदेशको प्रमुखको रूपमा कार्यरत छन्। काँधमा एआइजीको फुली थपिन नपाउँदै उनीमाथि उमेर घटाएर जागिर खाएको आरोपमा चार्ज सुरु भएको छ।
उनको नागरिकता र शैक्षिक योग्यतामा फरक मिति देखिएको विषय डिआइजी हुँदै सत्रमा आएको थियो, तर सरकारले अनुसन्धानको साटो उपहार स्वरूप एक तह बढुवा गरेर एआइजी बनाएपछि यो विषय थप पेचिलो बनेको छ। आइजीको रेसमा रहेका गेवाली जन्ममिति विवादले रिङ आउट हुने सम्भावना बढेर गएको छ। जब जब प्रहरीमा बढुवाको समय आउँछ तब तब बढुवामा सम्भावित अधिकृतहरूका कमजोरी बाहिरिने गरेका छन्। अशोक सिंह पनि त्यही मेसोमा फेला परेका कसुरदार हुन् जसले बाठो चाल गरेर दोषी ठहर हुनु अगावै राजीनामा गरेर बाँकी जीवन सुरक्षित गरेका छन्। अशोक सिंह प्रहरी सङ्गठनको नेतृत्वमा पुगेरै छाड्ने होमवर्क गरिरहेका थिए। आइजिपीको दौडमा रहेकाहरूमध्ये अशोक फालिएपछि अब अर्का प्रत्याशी श्यामलाल गेवाली लाइनमा छन्। उनी पनि नागरिकताकै कसुरमा अहिले विवादित छन् र गृह मन्त्रालयको अनुसन्धान कार्य अघि बढाइसकेको छ। आइजिपीका लागि भर्खरै भएको बढुवामा श्यामलाल पनि अटाएका थिए दौडमा, तर बढुवाको पुरस्कार गेवालीले आफ्नै लागि गृह मन्त्रालयको अनुसन्धानको फाइल पाएका छन्, जुन उनको आइजिपी हुने बाटो मात्रै होइन सँगै प्रहरी जीवनका लागि घातक हुन सक्ने फाइल हो। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। प्रहरीमा सेवा सुरु गर्दा लिइएका वैयक्तिक विवरणका कागजपत्रहरू सङ्कलनमै त्रुटि नभएको भए सम्भवत आज आइजिपी हुने लाइनमा रहेका उच्च प्रहरी अधिकृतहरूको यो हाल हुने थिएन। त्यस बेला प्रहरी अधिकृत हुन आवेदन दिने व्यक्तिले गलत नियत राखेरै जन्ममिति सच्याएका रहेछन् भने पनि त्यसको आवश्यक जाँच निरीक्षण गर्ने कार्य सम्बन्धित अधिकारीले किन गरेनन्, यसको खोजी नीति जरुरी थियो। प्रहरी अधिकृतको मात्रै कमजोरी होइन र आवश्यक अनुसन्धान गरी त्यस बेला कमजोरी गर्नेहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन जरुरी छ। र अर्को कुरा, इन्स्पेक्टरमा जागिर खाएकाहरू चौथो तह पार गरी उच्च ओहदामा पुग्दा समेत किन ती कागजपत्रका आवश्यक यथेष्ट अनुसन्धान भएन, अनुसन्धान नगर्नेहरू को हुन् र किन ढिलो गरी सत्य तथ्यहरू बाहिर आए, कमजोरी यहाँ पनि हो। बाँकी हेरौँ यो रिपोर्टमा। अक्सर प्रहरीमा जब जब बढुवाको कुरा आउँछ तब तब नेतृत्वको दौडमा रहेका उच्च अधिकारीहरू केही न केही विवादमा लपेटिन्छन्। कनिष्ठ पदमा रहँदा यो विषयमा नजरअन्दाज गरिन्छ, तर उपल्लो ओहदामा पुगेपछि समकक्षी नै प्रतिस्पर्धी हुने देखिएपछि जरा काट्न अस्त्रको रूपमा कमजोरी खोज्ने गरिएको प्रहरी अधिकारीहरू बताउँछन्। अब यो हेर्नुहोस्, सोमबार मात्र एआइजी बढुवा भएका श्यामलाल गेवालीले 2050 साल पुस 9 गते भर्नाका लागि विज्ञापन खोलिएपछि त्यसैमा आवेदन दिएर इन्स्पेक्टरबाट जागिर सुरु गरे। अनि आफूलाई सिङ्गम प्रहरी दावी गर्ने डिआइजी अशोक सिंहले 2051 चैत्र 5 गते इन्स्पेक्टरबाट जागिर सुरु गरे। के यी दुई व्यक्तिले तत्कालीन समयमा नागरिकता मात्रै बुझाएर जागिर खाए होला नि त? होइन, उनीहरूले शैक्षिक योग्यताको प्रमाणपत्र र नागरिकताको प्रतिलिपि एकै साथ राखेर आवेदन दिए, अनि तत्कालीन समयमा नै उनीहरूको जन्ममिति ट्याली गरेर अयोग्य भनिएको भए अहिले यो समस्या देखिन्थ्यो त? त्यति बेला भनसुनका भरमा हदम्याद काटेका अयोग्य व्यक्तिलाई भर्ती गरेर 30 वर्षसम्म फौजमा जोत्ने अनि यतिखेर आएर दुईवटा जन्ममितिको बहानामा जागिरबाट हात धुन लगाउने अलि मिलेन कि? हुन त जन्ममिति ढाँटेर जागिरको लागि राज्यमाथि बदनियत राख्नेलाई माया गर्नुपर्छ भन्ने पटक्कै होइन, तर आवेदन दिन आउँदै अयोग्य ठहरिएका भए उनीहरू पनि सायद अर्कै मेलोमा लाग्ने थिए। ढाँटेरै भए पनि सङ्गठनको नेतृत्वमा पुग्ने दाउमा रहेका सिंह र गेवालीलाई यति बेला 420 झट्का लागेको छ। सुरुमै नियुक्ति गर्ने क्रममा जति बेला आवेदन गरेको हुन्छ, विज्ञापन भइसकेपछि आवेदन गर्ने उम्मेदवारले आवेदन गर्छ, आवेदन गर्दाखेरि त्यहाँ सेलेक्सन हुन्छ कि उसका ऊ इलिजिबल छ कि छैन त्यो पदको लागि। उमेर भनेको एउटा महत्त्वपूर्ण कुरा हो, शैक्षिक योग्यता भनेको महत्त्वपूर्ण कुरा हो, तोकिएकै हुन्छ, त्यो विज्ञापन गर्दै तोकिएको हुन्छ। त्यो चाहिँ रुजु गर्ने मान्छेहरूको त्रुटि हो, नम्बर एक कुरा। त्यो रुजु गर्दाखेरि चाहिँ के हो भने त्यो त्यति बेला चाहिँ कानुन त त्यो योग्य छ कि छैन भनेर चाहिँ हेरिदियो भने यो समस्याहरू आउँदैनन्। प्रहरी सङ्गठनमा नागरिकता र शैक्षिक प्रमाणपत्रमा फरक मिति देखिएका सिंह र गेवाली मात्रै दुई पात्र होइनन्, आधा दर्जन बढीको नागरिकता र चिटरोलमा भएको मिति फरक छ।
नेपाल प्रहरीकै अर्का एआइजी देवेश लोहनीको पनि जन्ममिति फरक देखिन्छ। एआइजी लोहनीको जन्ममिति 6 महिना 26 दिन फरक परेको छ। उनका अलावा प्रहरी नायब महानिरीक्षक जिआइजीहरू नलप्रसाद उपाध्यायको 6 महिना 14 दिन, मसूद आलम खाँको 5 महिना 1 दिन, एआइजी बडुवा भएकी किरण भद्राचार्यको 29 दिन, डिआइजी भीमप्रसाद ढकालको 1 वर्ष र किरण राणाको 1 दिन जन्ममिति फरक परेको पाइएको छ। एआइजी लोहनीको नागरिकतामा भएको जन्ममिति 2025 वैशाख 15 गतिको हो। प्रहरीको सिटुअल र शैक्षिक प्रमाणपत्रमा 2024 असोज 29 गति उल्लेख गरिएको देखिन्छ। डिआइजी नलप्रसाद उपाध्यायको नागरिकताको जन्ममिति 2024 साल भदौ 19 गते हो भने शैक्षिक योग्यताको प्रमाणपत्रमा 2024 फागुन 3 गति उल्लेख छ। डिआइजी मसूद आलम खाँको नागरिकताको जन्ममिति 2025 चैत्र 13 गते हो भने शैक्षिक योग्यताको प्रमाणपत्रमा 2025 कार्तिक 11 गते उल्लेख छ। एआइजी किरण भद्राचार्यको शैक्षिक योग्यतामा 2025 मङ्सिर 17 र नागरिकतामा 2025 साल पुष 16 गते जन्ममिति उल्लेख छ। डिआइजी भीमप्रसाद ढकालको शैक्षिक योग्यतामा 2025 मङ्सिर 28 र नागरिकतामा 2024 मङ्सिर 28 देखिएको छ। डिआइजी किरण राणाको शैक्षिक योग्यताको प्रमाणपत्रमा 2025 कार्तिक 17 गते र नागरिकतामा कार्तिक 18 गते जन्ममिति उल्लेख छ। प्रहरी नियमावली 2071 सेवा प्रवेश गर्दा सम्बन्धित व्यक्तिले पेश गरेको नागरिकता प्रमाणपत्रमा वर्ष वा सम्बन्ध मात्रै उल्लेख भए नागरिकता र शैक्षिक प्रमाणपत्र जारी भएको मितिलाई जन्मको मिति र गते कायम हुने भनिएको छ। प्रहरी नियमावलीमा सेवा प्रवेश गर्दा सम्बन्धित व्यक्तिले लिएको नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र र वैयक्तिक विवरण सबैमा एउटै मिति नभए जुन मितिबाट पहिले अवकाश हुन्छ सुकी मितिका आधारमा हिसाब हुने भनिएको छ। तर जे भए पनि प्रहरी अधिकृतहरू नै नागरिकता र जन्ममिति जस्तो गम्भीर कसुरमा मुछिएको खबर राम्रो होइन। जो अनुसन्धानकर्ता उनैको जन्ममितिमा खोट भेटिनु र रातारात राजीनामा गर्नुपर्ने स्थिति आउनु लाजको कुरा हो। सिङ्गो प्रहरी सङ्गठनले नै लाज मान्नुपर्ने गरी यस्ता फटाइमा लागेर झुटो विवरण देखाएर जागिर खानु अपराध हो। यदि तथ्यहरूले पुष्टि गरे कमजोरी गर्नेलाई राजीनामा दिएकै भरमा उन्मुक्ति दिन मिल्दैन। थप कारवाही गरिए आगामी दिनमा त्यस्तो कमजोरी गर्ने आँट अरूलाई नदिनु नै उपयुक्त हुनेछ। अब आइजिपीको दौडमा को बाँकी छन् त? हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। शान शौकत र रवाफको एक पर्याय हो नेपाल प्रहरीको वरिष्ठ तहहरू भनेको। समाजका अपराधलाई नियन्त्रण गर्ने, अपराधीलाई चिमल्ने र शान्ति कायम गर्ने राज्यको पहिलो घेरामा रहने सङ्गठन हो नेपाल प्रहरी। त्यसकारण उपल्लो तहका प्रहरीका वरिष्ठ अधिकारीहरूको रवाफ पदमा रहँदा बेग्लै किसिमको हुन्छ। प्रहरी वर्दी र फुलीसँग जो कोही हस्किन्छ किनकि उसँग अपराधीलाई नियन्त्रणमा लिने शक्ति छ। त्यसकारण प्रहरीलाई नजिक र सुसम्बन्धमा राख्न खोज्ने, हिमचिम बढाउन खोज्ने र त्यस्तो सम्बन्धलाई देखाएर नाजायज लाभ लिन खोज्नेहरू पनि उत्तिकै छन्। यो प्रवृत्ति राजनीतिक वृत्तमा अझ धेरै छ। राज्य शक्तिको दुरुपयोग गरेर आफू शक्तिमा भएका बेला प्रहरीलाई अनावश्यक चलाउने, सरुवा र बडुवाको प्रलोभनमा पार्ने, नेताहरूको चाकडी गर्न विवश बनाउने गलत संस्कार बसेको छ। अनि प्रहरी अधिकारीहरू पनि तिनै नेताहरूको चाकडी गर्ने, ती नेता र तिनको छत्र छायामा जस्तो सुकै अपराध गरे पनि आँखा चिम्लिने प्रहरीका कारण सङ्गठन दिन प्रतिदिन धराशायी बन्दै गएको कसैसँग छुपेको छैन। अब नयाँ आइजिपी चयन हुने समय नजिकै आइपुग्दा फेरि शक्ति केन्द्रमा प्रहरी अधिकारीहरू मन्दिर धाए झैँ न धाउलान भन्न सकिन्न। बाँकी रहौँ यो रिपोर्टमा। यति बेला नेपाल प्रहरी नेतृत्व परिवर्तनको मुखमा छ। गत वैशाखमा प्रहरी महानिरीक्षक बनेका धीरज प्रताप सिंह र तीन एआइजी सहितका अधिकृतले यही आउँदो शुक्रबार 30 वर्ष सेवा अवधिका कारण अवकाश पाउँदैछन्। चैत्र 11 गते 80,000 प्रहरीको नेतृत्व गर्ने गरी सङ्गठनमा नयाँ आइजिपी आउनेछन्। तर आइजिपी नियुक्ति राजनीतिक हस्तक्षेपभन्दा माथि उठ्न सकेको छैन। हालका आइजिपी धीरज प्रताप सिंह पनि आफूभन्दा सिनियरलाई पछि पार्दै नेता रिजाएर नेतृत्वमा पुगेका व्यक्ति हुन्। त्यति बेला वरिष्ठता र कार्य सम्पादनमा आफू अगाडि रहेको भन्दै तत्कालीन एआइजी विश्वराज पोखरेल धीरज प्रताप विरुद्ध अदालतसम्म पुगे। अन्तत्व गतुवा केही नलागेपछि उनले पनि जागिरबाट हात धोए। हुन त पोखरेलले पनि एआइजी बडुवामा सिनियरलाई पाखा लगाउँदै अस्वाभाविक छलाङ मारेका थिए। अहिले आइजिपी दौडमा 2051 सालका निरीक्षकमा भर्ना भएका 13 जना र त्यसपछिको ब्याचका 4 डिआइजी प्रतिस्पर्धामा छन्। तर नेतृत्वमा कसले कति पापड बेल्न सक्छ भन्ने कुरामा
निर्भर रहने प्रहरी अधिकारीहरू दावी गर्छन्। जो निर्देशिकाहरू गाइडलाइन्सहरू तयार गर्ने र पुलिसले ठिक ढङ्गले गरेका छ कि छैन भनेर एउटा ओभरसाइट मेकानिजमबाट माथिबाट चाहिँ अब्जर्भ गर्ने काम नेतृत्व तहको हो, तर काम गर्ने चाहिँ नि ऐन कानुन अनुसार काम गर्ने काम चाहिँ पुलिसको हो, त्यसमा चाहिँ माथिल्लो माथिबाट हस्तक्षेप हुनु हुँदैन। कुनै पनि जस्तो अहिले चाहिँ यो सरुवाका लागि बढुवाका लागि उसले चाहिँ यसो गर उसो गर यो यो चाहिँ यो मान्छे छुट्याइदे यो मान्छे राखिदिए अथवा यो काम गर यो काम गर भनेर त्यो भन्न पनि मिल्दैन, भन्न पनि हुँदैन र पुलिसले गर्न पनि हुँदैन यदि त्यो गैर कानुनी छ भने। सोमबार मात्र डिआइजीबाट एआइजीमा बढ्दै भएका बसन्त बहादुर कुवर, टेकप्रसाद राई, श्यामलाल गेवाली र किरण भद्राचार्य पनि एआइजीको दौडमा छन्। त्यस्तै डिआइजी मीरा चौधरी र सन्दीप भण्डारीसँगै उनीहरूभन्दा छ महिनापछि भर्ना भएका दीपक थापा र भीम ढकाल पनि आइजिपीको रेसमा छन्। तर श्यामलाल गेवाली जन्ममिति विवादमा तानिएकाले आइजिपी दौडमा प्रतिस्पर्धाको सङ्ख्या कमी हुने देखिन्छ। उनको अलावा जन्ममिति विवादमै तानिएका अर्का डिआइजी अशोक सिंहले राजीनामा गरिसकेकाले थोरैमा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। यसमध्ये पनि एक नम्बरमा रहेका बसन्त कुमारको सम्भावना बढी देखिन्छ। तर विगतका नजर हेर्दा एक र दुईलाई छोडेर तेस्रो नम्बरको व्यक्ति समेत आइजिपी भएकाले यसै भन्न सक्ने अवस्था भने छैन। जसले चाहिँ नि प्रहरी अधिकृतहरूको पोस्टिङ गर्छ, अवसर दिन्छ, पदोन्नति गर्छ, त्यस्तो संस्थाहरूप्रति प्रहरी अधिकृतहरू चाहिँ नि तपाईँको झुकाव देखिन्छ होइन। अब यसमा प्रहरी महानिरीक्षकको चाहिँ नि हस्तक्षेप हुने हो भने राम्रा प्रहरी अधिकृतहरू फिल्टर भएर चाहिँ नि विभिन्न के अरे अवसरको क्षेत्रमा आउँछन्। करिब करिब चाहिँ त्यो नभएको जस्तो अवस्था छ। नेपाल प्रहरीमा जस जस्तै सङ्गठनको कमान्ड सम्हाले उनीहरू एकाद बाहेक सबै राजनीतिक भागभण्डाबाट चयन भएका हुन्। तर सोमबार बढुवा भएका पाँचजना एआइजी मध्ये एकजना केही दिनमा आइजिपी नियुक्ति हुने पक्का पक्की जस्तै छ। प्रहरी नियमावली 2071 अनुसार ज्येष्ठता, कार्यकुशलता, नेतृत्व वहन गर्ने क्षमता तथा कार्य सम्पादन मूल्याङ्कनको आधारमा सरकारले उपयुक्त ठानेको जोसुकै एआइजीबाट समेत आइजिपी नियुक्त गर्न सक्ने प्रावधान छ। तर यो कार्यान्वयन भएको देखिँदैन। राजनीतिक नेतृत्वले अनावश्यक हस्तक्षेप गर्दा महानिरीक्षक नियुक्तिको विवाद सर्वोच्च अदालतसम्म पुग्ने गरेको छ। यसकारण पनि प्रहरी सङ्गठन असन्तुलित छ। राम्रोलाई भन्दा हाम्रोलाई चेप्ने परिपाटीले योग्य व्यक्ति छायामा पर्ने गरेका छन्। सरकारले काखा पाखा नगरी कार्य सम्पादनका आधारमा योग्य व्यक्तिलाई छनौट गरी स्थिति बसालोस्। प्रहरी आफ्नो इमान्दारितामा बसिरहने हो भने सम्भवतः राजनीतिक दल र नेताहरूको पुच्छर बन्नुपर्ने थिएन। सरुवा र बढुवाको आसमा देवालयमा धाए झैँ धाउनु पर्ने थिएन। सङ्गठनभित्र आफ्नै नियम र पद्धतिहरू छन्। ती नियम र पद्धतिले प्रहरीलाई नतिजा अनुसार ठाउँमा पुर्याउन सक्थ्यो। तर विडम्बना, आज आइजी हुने सपनामा प्रहरी अधिकारीहरू गृहमन्त्री प्रधानमन्त्रीसँग अनेक नाता गाँसेर गाउँले ठुलोबाउ ठुलीआमा काका काकीदेखि मामा ससुरोको साथ पुस्ते साइनो लगाउँदै धाउने स्थितिमा छन्। जनताको जीवधनको सुरक्षा गर्ने बेला नेताको दैलोमा लौन हजुर मेरो बढुवा गरिदिनु पर्यो भन्दै हात जोडेर पाउ कष्ट गर्नेहरूबाट थप अरू के आस गर्ने होला र? हवस् त दर्शकबिन, आजलाई समय चक्र यति नै बिदा दिनुहोस्। नमस्कार।